कुलमान घिसिङ जस्तो आम तीन करोड नेपाली जनताको हृदयमा छुन सक्ने बासबस्ट सफल यस्तो मानिसहरूलाई हामीले हटाउनु हुन्न। म के चुनौती दिन चाहन्छु भने क्रम कदाचित कुलमान घिसिङलाई हटाएर कुलमान घिसिङको ठाउँमा अर्को प्रमुख ल्यायो भने चुनौती के हो भन्दाखेरि एक घन्टा बत्ती निभ्यो भने नेपाली जनताले त्यसको घर जलाउनेछ। उहाँसँग यस्तो एउटा नेपालको जल विद्युत विकासमा उहाँको यस्तो एउटा स्पष्ट धारणा छ। अब लोड सेडिङ उहाँ त उहाँले मुक्त गरिसक्नुभयो र कमसेकम अहिले उत्पादन पनि हाम्रो एकदम व्यापक ढङ्गले बढिराखेको छ। अन्तर्राष्ट्रिय बजारमा खपत हुन्छन् र त्यसबाट हामीले राष्ट्रले चाहिँ खरबौँ अरबौँ चाहिँ डलर हामीले आय आर्जन गर्न सक्छ। नेपाली जनता त सुतेर खान सकिन्छ। अन्य होइन आन्दोलन चम्कन्छ, आन्दोलन निश्चित रूपमा म आफै पनि त्यो अब कुलमानलाई फेरि जाने प्राधिकरणको प्रमुख जम्मा दोहोऱ्याउनु पर्छ भन्ने अभियान सहित चाहिँ म पनि माइतीघर मण्डलमा एउटा आन्दोलनको चाहिँ नेतृत्व गर्नु परेको भने मैले पनि सोचिरहेको छु। स्पष्ट दृष्टिकोण भएको मान्छे विद्युत प्राधिकरणमा एउटै व्यक्ति छ, त्यो कुलमान घिसिङ हो। अहिलेको जनताको जनादेश कुलमानको विकल्प कुलमान अहिले तत्काललाई कानुनी व्यवस्थापनबाट कुलमानलाई हामीले लम्ब्याउन सक्छ भनेदेखि कुलमानको विकल्प अहिले नसोचौँ। किनभने कुलमान शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, मानसिक रूपले एकदम स्वस्थ हुनुहुन्छ। उहाँ त अहिलेसम्म सायद मेरो विचार एउटा जाने औषधि पनि खानुभएको छ। मैले हिजो अस्ति मात्रै उहाँको जाने एउटा कार्यक्रममा भेटाएको थिएँ। यदि कुलमान घिसिङ क्रम कदाचित कुनै पनि हालतमा यो प्रमुख हुन सक्ने अवस्था छैन भन्यो भने उहाँलाई राष्ट्रपतिको एउटा जाने मान्छे चाहिँ माननीय नियुक्ति गर्ने एउटा समानुपातिक जाने राष्ट्र सेवक जाने व्यक्तिलाई मनोनयन गर्ने चाहिँ राष्ट्रपतिसँग एउटा तागत छ र उसलाई मनोनयन गरेर कमसे कम जाने यो देशको चाहिँ ऊर्जा मन्त्री बनाएर भए पनि कुलमान घिसिङ चाहिँ कि के अरे प्राधिकरणको प्रमुख बनाएर राख्नुहोस्। कानुन संशोधन गरेर चाहिँ सबै विधि प्रक्रिया मिलाएर यदि त्यो कुनै हालतमा स्वर आउँदा त्यो असम्भव कुरा यदि हो भन्छ भने कमसेकम राष्ट्रपतिले राष्ट्रभक्त चाहिँ राष्ट्र सेवक मान्छेहरूलाई चाहिँ मनोनयन गरेर चाहिँ मन्त्री बनाउने प्रचलन पनि छ र उहाँलाई कृपया हामीसँग जसपाका केन्द्रीय सदस्य त्यसै गरी आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष अङ्काजी शेर्पा हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। एकदम धन्यवाद। पछिल्लो समय चाहिँ अलिक तपाईँ सामाजिक कार्यमा पनि व्यस्त भएको देखिन्छ, फेसबुक लाइभ पनि गर्नुहुन्छ, धेरै सहयोगहरू कलेक्सन गरिराख्नु भएको छ, के छ कसरी यो कुराहरू गरिराख्नु भएको छ? अब यो कोरोना महामारीमा विशेष गरेर विपन्न परिवारहरूलाई दृष्टिविहीन शारीरिक अपाङ्ग कान नसुन्ने बहिराहरूको लागि चाहिँ घर घरमा यो राहत वितरण गर्ने कार्यक्रम गऱ्यौँ। साथीहरूले पनि धेरै सहयोग पनि गर्नुभयो र त्यसै क्रममा फेरि विभिन्न जने के अरे उपचार नपाएर मर्न आँटेका बिमारीहरूको पनि भेटघाट भयो र उहाँहरूको पनि पीडा चाहिँ फेसबुक मार्फत आम मेरो मित्रहरूको सामु राख्दाखेरि उहाँलाई असाध्य स्वतस्फूर्त ढङ्गले धेरै सहयोगहरू गर्नुभएको छ। त्यस कारणले हिमपाईभित्र भएका दानुरी शर्पको लागि हामीले अहिलेसम्म 1,32,000 चाहन्छौँ अनि 2 वर्ष चाहिँ के अरे उपचार नपाएर मर्न आँटेको सन्जु तामाङको लागि झन्झन 3,84,000 होइन, त्यस्तै कान नसुने बहिरा नानीहरूको लागि, कान नसुने परिवारको लागि, शारीरिक रूपमा चाहिँ 3-4 जना चाहिँ पुरा अपाङ्ग भएको परिवारको लागि होइन, त्यस्तै 50-60 हजारदेखि लिएर माथिको रकम कलमहरू हामीले उठाएर र अब हाम्रो वितरण प्रणाली चाहिँ पारदर्शी, उहाँहरूले पठाए जसले पठाए उसको फोटो पनि राख्ने, त्यही फोटोमा उहाँहरूको नाम ठेगाना र दिएको रकम पनि राख्ने र पैसा दिँदाखेरि पीडितलाई चाहिँ त्यो पैसा गनेर अनि फेसबुक लाइभ पनि गर्ने। त्यसो गर्दाखेरि उहाँमा त्यो वितरण प्रणाली सायद बढी पारदर्शी विश्वसनीयता भएको कारण पनि धेरै साथीहरूले मलाई भन्नुहुन्छ कि त्यस्तो खालको चाहिँ सहयोग आवश्यक छ भने हामीलाई जानकारी गराउनु भने चाहिँ त्यही ढङ्गले सामाजिक कार्यमा चाहिँ हुन त अब सामाजिक सञ्जालमा पहिला हाल्नुहुन्थ्यो थाहा थिएन, तर पहिलादेखि सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो कि यो लकडाउन पछाडि अलिक केही हुनुभयो जस्तो लाग्छ? म एकदम होइन, म के अरे शिक्षण पेसामा हङकङमा म 14 वर्ष पढाउने काम सकेर म जुनै अवकाश प्राप्त गरिसकेँ। 14 वर्ष पढाउनु 14 वर्ष पढाएँ, त्यहाँ अवकाश प्राप्त भइसकेपछि चाहिँ शिक्षण पेसाबाट म पहिले त मेरो छोरा चाहिँ के अरे कान नसुने बहिरा भएको हुनाले अपाङ्ग क्षेत्रमा मैले 4 वर्ष काम गरेँ। त्यसपछि चाहिँ यो के अरे हाम्रो शेर्पाहरूको जुन सांस्कृतिक सङ्गठन छ त्यसमा काम गरेँ। त्यसपछि मैले शेर्पाको धार्मिक संस्था नेपाल शेर्पा सेवा केन्द्रमा काम गरेँ, शेर्पाहरूको भूभू सैनिक सङ्गठनमा काम गरेँ, पर्वतारोहण सङ्घमा मैले काम गरेँ,
त्यसपछि भएन जाने नेपाल आदिवासी जनजाति महासङ्घमा काम गर्थेँ कारण जाने मेरो जाने के अरे यो पेसागत जाने शिक्षण पेसाबाट म अवकाश प्राप्त गरिसकेपछि 1996 सालमा जब हङकङ जाने के अरे चिनले लियो त्यसपछि अवकाश प्राप्त भएपछि अहिलेसम्म मैले अधिकतर मेरो आफ्नो समय भनेको चाहिँ सामाजिक जाने कार्यमा मैले बिताएको छु। त्यसको बिचमा अब राजनीतिक जाने काम पनि अगाडि बढ्ने भयो। सँगसँगै मेरो अहिलेसम्मको जाने जीवन चाहिँ सामाजिक सेवामा नै मेरो ठ्याक्कै तपाईँले त्यो सामाजिक कार्य जे गरिराख्नु भएको छ त्यसको विषयमा हामीले थोरै बोलिहाल्यौँ। अब अलिकति विषय अन्तर गर्नु जस्तो अङ्काजी शेर्पा भन्नु बित्तिकै नरौली मान्छेहरूले के अलिकति आक्रोशित अघि अलिक जङ्गी पाराको अलिकति आँटिलो पाराको विरोध पनि यसरी गर्ने कि मान्छेको त्यो रगतै उम्लिने टाइपको पनि कुराहरू आउँछ। आज चाहिँ हामी समर्थनको कुरा गरौँ अथवा तपाईँको के छ त्यसमा सायद धेरै मान्छेले रुचाएका र नेपाललाई लोड सेडिङ मुक्त बनाउने नेपाल विद्युत प्राधिकरणका प्रमुख गुणमान घिसिङको बारेमा कुरा गरौँ। अब उहाँको कार्यकाल यो भदौ 29 गतेबाट सिद्धिँदैछ। तपाईँको उहाँलाई दोहोऱ्याउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ कि के पक्षमा हुनुहुन्छ? म एकदम हाम्रो के अरे गणतन्त्र नेपाल सङ्घीय धर्मनिरपेक्ष नेपालको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म यहाँबाट नमस्ते गर्दै म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो ऊर्जा मन्त्री वर्षमान पुन उहाँ आफै जनजाति हुनुहुन्छ उहाँलाई पनि म विनम्रसँगले अनुरोध गर्न चाहन्छु। कुलमान घिसिङ जस्तो एउटा जाने अन्धकार नेपाललाई जाने उज्यालो अभियानमा एकदम के भन्ने एकदम स्वच्छ ढङ्गले कुनै भ्रष्टाचार विहीन अवस्थामा लागेको व्यक्तिलाई कुनै पनि समयको हदबन्दी केही नगरिकन उहाँलाई चाहिँ निष्कासन गर्ने काम नगर्नुहोस्। उहाँको समय अवधि बढाउनुहोस्। किन बढाउनुहोस् भन्दाखेरि यो देशमा गिरिजाप्रसाद कोइराला जन्मेदेखि जाने यो काङ्ग्रेसको सभापति हुन्छ मरुन्जेलसम्म सभापति भएर मर्न पाइन्छ। केपी ओली जाने अब जाने के अरे जन्मेदेखि जाने मरुन्जेलसम्म जाने यो के अरे देशको चाहिँ प्रधानमन्त्री र के अरे कम्युनिस्टको अध्यक्ष हुन पाउँछ भने कुलमान घिसिङ जस्तो आम 3 करोड नेपाली जनताको हृदयमा छुन सक्ने बासबाट सफल यस्तो मानिसहरूलाई हामीले हटाउनुहुन्न। उहाँलाई प्राधिकरणको के अरे त्यो अहिलेको वर्तमान प्रमुखको पोस्टमा कानुन संशोधन गरेर हुन्छ के गरेर हुन्छ? वामदेव गौतम जनताले हराएको मान्छेलाई चाहिँ के अरे प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन गर्न तयारी हुने यो सरकारले कुलमान घिसिङलाई फेरि दोस्रो चाहिँ कार्यकाल दोहोऱ्याउनुको लागि कुन कुन कानुन बाधक छ त्यो कानुन संशोधन गर्नु पऱ्यो। युवराज खतिवडाको समय अवधि सक्यो, उसलाई चाहिँ फेरि चाहिँ 6 महिनाको समय अब थपेर चाहिँ उसलाई चाहिँ अर्थमन्त्री बनाउनु मिल्छ। वामदेवलाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि चाहिँ संविधान संशोधन गर्न मिल्छ। अनि यो देशका चाहिँ कोइराला चाहिँ खनाल परिवार चाहिँ आजीवन चाहिँ यो देशका चाहिँ पार्टीका अध्यक्ष हुन पाउँछ भने यस्तो देशलाई एउटा उज्यालोमय बनाउने कुलमान घिसिङलाई म साँच्चै मैले फेरि पनि सम्पूर्ण 3 करोड नेपाली जनताको आकाङ्क्षा इच्छा कुलमान घिसिङ फेरि पनि जाने विद्युत प्राधिकरणको प्रमुख रहोस् भन्न चाहन्छु। यदि कुलमान घिसिङ कदम कदाचित कुनै पनि हालतमा यो प्रमुख हुन सक्ने अवस्था छैन भने उहाँलाई राष्ट्रपतिको एउटा जाने मान्छे चाहिँ माननीय नियुक्ति गर्ने एउटा समानुपातिक जाने राष्ट्र सेवक जाने व्यक्तिलाई मनोनयन गर्ने चाहिँ राष्ट्रपतिसँग एउटा तागत छ र उसलाई मनोनयन गरेर कमसेकम जाने यो देशको चाहिँ ऊर्जा मन्त्री बनाएर भए पनि कुलमान घिसिङ चाहिँ कि के अरे प्राधिकरणको प्रमुख बनाएर राख्नुहोस्। कानुन संशोधन गरेर चाहिँ सबै विधि प्रक्रिया मिलाएर यदि त्यो कुनै हालतमा 16 आना त्यो असम्भव कुरा यदि हो भन्छ भने कमसेकम राष्ट्रपतिले राष्ट्रभक्त चाहिँ राष्ट्र सेवक मान्छेहरूलाई चाहिँ मनोनयन गरेर चाहिँ मन्त्री बनाउने प्रचलन पनि छ र उहाँलाई कृपया त्यो जाने स्थान दिनुपर्छ होइन स्थान दिनुपर्छ। उहाँसँग एउटा क्षमता छ, उहाँले उहाँको क्षमतालाई हामीले दुरुपयोग होइन सकभर प्रयोग गरेर देशलाई उन्नति प्रगतितिर बढाउनुपर्छ। तर उहाँको कार्यकालकै 3 वर्षको अझै भनौँ न यो झन्डै 1 वर्ष अगाडितिर तपाईँलाई पनि थाहा होला नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र निजालले उहाँलाई कतिसम्मको गम्भीर आरोप लगाउनुभयो, भ्रष्टाचारको आरोप लगाउनुभयो, मुद्दा पनि हाल्छु भन्नुभयो र बिजुलीको सामग्रीहरू खरिदमा चाहिँ उहाँले भ्रष्टाचार गरेको भन्ने पनि आरोप लगाऊ। त्यसले गर्दाखेरि उहाँलाई एकदमै मन चित्त दुखेर है किन रुनु पनि भयो, आँसु पनि झार्नुभयो। सायद अन्य नेताहरू यसरी अहिलेसम्म लुको छैनन् र कुनै पनि सरकारी अहोदामा पदमा बसेर कर्मचारी अहिलेसम्म यसरी रुएको पनि देखेको छैन र सायदै त्यो त्यस्तो किसिमको अपराध त्यो किसिमको आरोपहरू चाहिँ किन लगाए जस्तो लाग्छ नि तपाईँलाई? साँच्चीकै हो त कुलमान घिसिङले भ्रष्टाचार गरेको हो त? होइन, अब मैले भने काम गर्ने स्थानमा बस्दाखेरि मानिसहरूबाट विभिन्न आरोप प्रत्यारोप हुन्छन्
र अब सत्य डग्दैन झुठो टिक्दैन भने जस्तै अब कुलमान घिसिङ जीले सायद के अरे महेन्द्र रिजालले भने जस्तै भ्रष्टाचार गरेको भए धेरै यस्तो कानुनी निकाय छ त्यसको चाहिँ छानबिन गरेर दण्डित गर्ने प्रचलन पनि छ त्यसकारणले कुलमान घिसिङलाई आरोप लगाउँदैमा ऊ भ्रष्टाचार पनि ठहर्दैन र सम्बन्धित निकायबाट चाहिँ छानबिन गरेर उहाँ त्योबाट मुक्त भइसकेको एकदमै स्पष्ट हुन्छन् त्यसो त अब के अरे संसदीय जनलेखा समितिले चार अर्ब व्हाइट बडी काण्डमा चाहिँ भ्रष्टाचार गरेको ठहर गरिसक्यो औषधि उपचार जाने खरिदमा जाने भ्रष्टाचार ठहर भइसक्यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा चाहिँ भ्रष्टाचार ठहर भइसक्यो त्यस कारणले चाहिँ कुलमान घिसिङलाई खाएको विष लाग्छ नखाएको विष लाग्दैन र कुलमान घिसिङले विष पनि नखाएको हुनाले त्यो विष पनि लागेन र कुलमान घिसिङ मलाई जहाँसम्म लाग्छ सिङ्गो चाहिँ 3 करोड नेपाली जनताको चाहिँ मनमा बस्न सफल छ कुलमान घिसिङ एउटा देशभक्त 18 घन्टाको चाहिँ एउटा लोड सेडिङ मुक्त देश बनाउला जस्तो मलाई हामी कसैले कल्पना पनि गरेको थिएन त्यस कारणले म के चुनौती दिन चाहन्छु भने कुलमान घिसिङलाई हटाउनु पाउँदैन भन्ने 3 करोड नेपाली जनताको चाहिँ अभिमत हो र क्रम कदाचित कुलमान घिसिङलाई हटाएर कुलमान घिसिङको ठाउँमा अर्को प्रमुख ल्यायो भने चुनौती के हो भन्दाखेरि 1 घन्टा बत्ती निभ्यो भने नेपाली जनताले त्यसको घर जलाउनेछ 1 घन्टा मात्र अब लोड सेडिङ जाने आओस् कुलमान घिसिङले जाने चाडपर्वको अवस्थादेखि लिएर पानीको बहाव असाध्य चैत वैशाखमा पानीको बहाव नहुँदाको अवस्थामा उसले कहिले पनि लोड सेडिङ गरेन जस्तो सुकै प्रतिकूल अवस्थामा पनि त्यो चाहिँ विद्युत उत्पादन र वितरण प्रणालीले असाध्य सन्तुलन चाहिँ कायम उसले गर्यो त्यसको चाहिँ व्यवस्थापन 9 अर्ब घाटामा गइरहेको विद्युत प्राधिकरणलाई 9 अर्ब फाइदामा पुर्याइदिनु भएछ भएन अब कुलमान घिसिङ जस्तो मान्छे यहाँ छैन भने अहिले कुलमान घिसिङकै क्षमताको आधारमा यहाँ के अरे विदेशीहरूले स्वदेशी ब्याङ्कहरूले निजी उसहरूले चाहिँ अरबौँको लगानी चाहिँ जलविद्युतमा गराएको छ र यदि कुलमान घिसिङ जस्तो मान्छे यहाँ नराख्ने हो र यसको बजार व्यवस्थापनमा एउटा विज्ञता यदि हामीले गरेन भने त्यो लगानी भोलि राष्ट्रको डुब्न सक्छ अहिले यत्रो चाहिँ नाफा हामीले चाहिँ प्राप्त गरिसक्यौँ र थप चाहिँ अब हामी चाहिँ साँच्चै भनौँ भने यो चाहिँ हामीले उत्पादन गरेर जलविद्युत चाहिँ हाम्रा छिमेकी राष्ट्र भारत चिन लगायत मालदिव बङ्गलादेश पाकिस्तानमा हामीले बिक्री गर्न सक्यो भने नेपाली जनता त सुतेर खान सकिन्छ अहिले चाहिँ के अरे बङ्गलादेश के अरे भुटानले चाहिँ आफ्नो चाहिँ जलविद्युत चाहिँ भारतलाई बेचेर चाहिँ कतिजना पैसा उनीहरूले कमाइसके त्यस कारणले यो स्पष्ट दृष्टिकोण भएको मान्छे विद्युत प्राधिकरणमा एउटै व्यक्ति छ त्यो कुलमान घिसिङ हो र कमसेकम नेपालको चाहिँ यो जुन उत्पादित के अरे विद्युतहरूको चाहिँ उचित बजार व्यवस्थापन भएर त्यसबाट चाहिँ एउटा मुनाफा नकमाउन्जेलसम्म चाहिँ कमसेकम एउटा मापदण्ड राखौँ नि त होइन अब लोड सेडिङ त उहाँले मुक्त गरिसक्नु भयो र कमसेकम अहिले उत्पादन पनि हाम्रो एकदम व्यापक ढङ्गले बढिराखेको छ र अहिले चाहिँ यो बजारी चाहिँ नहुँदाखेरि चाहिँ विद्युतमा चाहिँ लगानी पनि घट्ने अवस्थामा पनि छ सेयर पनि अलिकति घट्ने अवस्थामा छ त्यस कारणले यो चिजको सुधारको लागि पनि कुलमान घिसिङलाई अर्को चाहिँ 3 वर्ष लाग्छ त्यही त जस्तो कुलमान घिसिङले 18 घन्टा प्रत्येक दिन 18 घन्टा लोड सेडिङ हुनुहुन्थ्यो त्यसरी मुक्त गरिदिनु भयो 9 अर्ब समथिङ कति घाटामा थियो त्यो पनि 9 अर्ब उल्टो फाइदामा पुर्याइदिनु भयो 3 करोड नेपाली जनताले उहाँलाई वाइवाई गरिरहेका छन् कुलमान घिसिङ फेरि त्यो पदमा नियुक्ति हुनुपर्छ पूर्ण नियुक्ति हुनुपर्छ भनिरहेका छन् तर अब सायद बाहिर आएको समाचार अनुसार अहिलेका ऊर्जा मन्त्री वर्षमान पुन पनि उहाँलाई दोहोऱ्याइहाल्नुपर्छ भन्ने पक्षमा रहेनछन् र दो अरू जो नियुक्ति हुनको लागि नयाँ मान्छेहरू दौडधुपमा रहेछन् बिचौलियाहरू पनि पैसा बोकेर सुर्कियोस् बोकेर मेरिट होटलदेखि कता कतासम्म धाउन थालेछन् खुमलटार बालबाट धाउन थालिसकेछन् योहरू किन भइरहेको छ त उहाँले यति राम्रो मैले भने नि चाहे बिचौलिया दौडोस् चाहे चाहिँ कोही व्यक्ति दौडोस् तिम्रो लागि चुनौती के हो भन्दाखेरि भोलि कुलमान घिसिङको कुर्सीमा बसेर 1 घन्टा लोड सेडिङ भयो भने जनताले तिम्रो जीवनको अन्त्य गर्नेछ हिजो झन् के अरे जनता झन् ओर्लिँदाखेरि काठमाडौँ सगर के अरे सडक झन् आगो बलेको थियो होइन अब त तिमीले झन् हिजो के अरे व्यापारको प्रभावमा परेर झन् के अरे व्यापारीको जेनेरेटर बिक्री गर्नको लागि इन्भर्टर बिक्री गर्नको लागि बेकारमा जाने जाने लोड सेडिङ जाने बढाएको चाहिँ अवधि समय अवधि बढाउँदै जाने र के अरे जाँच दिन जाने बसेका बच्चाहरूलाई चाहिँ पढ्नको लागि विद्युत नदिने बिमारी मान्छेको लागि अक्सिजन जाने उत्पादनको लागि चाहिने कल कारखाना चलाउनको लागि चाहिने विद्युत नदिने यस्तो खालको व्यापारिक केन्द्रको
प्रभाव में पड़े फेरी एक घंटा मात्र लोड सेडिंग कदम कदाचित अब आने प्रमुख को कार्यकाल में भो त्यो त्यो प्रमुख ने बुझ्न पर्द कि उसको जीवन को अंत्य नहीं हो जनता तीत आकर्षित जनता कन रहे कुलमान घिसिंग हटा पे कारण के होना कानून हो प्राधिकरण को नियम परिवर्तन कर सकता बैठक बसर प्राधिकरण को नियम चेंज करूँ होना कुछ समस्या छेन अगली मैं भी अरुण जाने ठाव में जान नियुक्ति कर अब अर्थमंत्री को समय अवधि सक्यो है संविधान तो व्यवस्था अभी छ महीना मजा अर्थमंत्री खाई अभी उलाई होना सकता वामदेव जो हारे मानी प्रधानमंत्री बनाने संविधान नहीं चेंज कर सकता कुलमान घिसिंग अर्क 3 वर्ष राखना प्राधिकरण को कानून कें चेंज कर सकते हैं चेंज कर पो कदम कदाजी तो कहीं संभव छेन अगर मैं भाई जस्ते कर राष्ट्रपति मनोनीत कर यो देश को ऊर्जा मंत्री बना ए अहिलेका विद्युत प्राधिकरण का प्रमुख कुलमान घिसिंग वहाँ को कार्यकाल सिद्धि बाई बाई है वहाँ मिल्छ राष्ट्रपति द्वारा मनोनीत कर ऊर्जा मंत्री में मनोनीत कर बाई बाई है बधाई दिनु पर्ने राष्ट्रपति पहले तो माननीय में नियुक्ति सदन में मनोनीत कर पर्यो अस पच्चीस केपी ओलीजी ने वहाँ ऊर्जा मंत्री में राख्न पर्यो जसरी अहिले युवराज खतिवडा जस्तै अर्थमन्त्री भएको छ त्यही विधि प्रक्रियाबाट किन राष्ट्रपतिसँग एउटा राष्ट्र सेवा गरेका मानिसहरु मध्येबाट समाज सेवा गरेका मध्येबाट एकजना मान्छेलाई चाहिँ माननीय चुन्ने अधिकार उहाँसँग छ त उहाँलाई चाहिँ अब उहाँको कार्यकाल सिद्धि बाई बाई भन्ने हैन जेसुकै होस् नयाँ पदमा नियुक्ति गरेर चाहिँ बधाई दिनु पर्यो र सम्भव भयो भने अलि कार्यकारिणी पद भनेको कार्यकारिणी पद हो हैन प्रत्येक कुरा चाहिँ भोलि मन्त्रीले गरेर चाहिँ हस्तक्षेप गर्ने अवस्था पनि नरहला सम्भव भए सम्म मैले भने नि प्राधिकरणको चाहिँ सम्पूर्ण ऐन नियम विनियम जोले चाहिँ कुलमान घिसिंगलाई अर्को एक टर्म दिनका लागि बाधक भन्छ त्यो नियम चेन्ज गर्ने सम्भावना छ भने त्यो चेन्ज गरौँ अघि मैले भने नि एउटा कसैका लागि संविधान चेन्ज गरे चाहिँ उलाई प्रधानमन्त्री बनाउने हुने अनि कुलमान घिसिंग जस्तो एउटा राष्ट्र जाने सेवक कर्मचारी जसले चाहिँ 3 करोड नेपालीलाई एकदम खुशी तुला छ हैन उद्योगपतिहरुको कल कारखाना चलेको छ विद्यार्थीले चाहिँ पढ्न पाछ हैन हस्पिटलहरु चाहिँ मान्छेहरु चाहिँ विद्युत नपाएकाले मर्न पर्ने अवस्था छैन हैन यस्तो खालको चाहिँ एउटा सबल भनौं न व्यक्तिलाई यस्तो खालको चाहिँ बन्देज हामी नलगाउँ भन्न म चाहन्छु त्यही त अब जस्तो पछिल्लो समय चाहिँ यो बिचौलियाहरुको चलखेल बढ्न थाल्यो रे अब कुलमान घिसिंगले जसरी हटाउनु पर्छ उहाँको कार्यकाल सिद्धि नलाग्यो अब इन्भर्टर जेनेरेटर बेच्नेहरुको चाहिँ हुलमुल बढ्न थाल्यो अरे उहाँहरूले अब जसरी भए पनि ए प्रभु कुलमान घिसिंगलाई हटाउनु पर्यो भनेर चाहिँ दौडधुप गर्न थालिसके रे यो शक्ति सन्तुलनलाई यसरी घुमफिर गराएर अहिले फसाउन सक्ने अवस्था छैन छैन म अहिले जसले चाहिँ यो पटक पटक चाहिँ के अरे माइतीघर मण्डलामा आन्दोलनहरू गरेको छ सरकारलाई चाहिँ खबरदारी आन्दोलन गरेको छ ती युवा जमातहरूलाई म भन्न चाहन्छु कि कुलमान घिसिंगको विकल्प कुलमान नै हो कुलमान घिसिंगको विकल्प बिरमान हुन सक्दैन हैन सत्यमान हुन सक्दैन कुलमानको विकल्प कुलमान हो र कुलमान यदि नेपाल विद्युत प्राधिकरणमा हट्ने बित्तिकै फेरि नेपाल अन्धकारमय हुन सक्छ किन बिचौलियहरुको चाहिँ षड्यन्त्र होइन भने यदि नेपाल अन्धकारमय बनाएर त्यो चाहिँ इन्भर्टर र चाहिँ जेनेरेटर बिक्री गरेर व्यापारीलाई चाहिँ मुनाफा कमाउनको लागि कोही मान्छे आउन चाहन्छन् भने पनि त्यसले चाहिँ सोचे हुन्छ कि त्यो चाहिँ उसको लागि त्यो बाटो सहज छैन त्यसकारणले म भन्छु कुलमानको विकल्प कुलमान हो कमसेकम नेपालमा उत्पादित के अरे चाहिँ विद्युतहरूको उचित बजार व्यवस्थापनको लागि कुलमानले एउटा चाहिँ चित्र कोरेका छ एउटा चाहिँ मार्ग चाहिँ एउटा निर्देशित गरेछ त्यो मार्ग चाहिँ स्थापित नहुन्जेलसम्म कुलमानलाई चाहिँ फेरि पनि चाहिँ यो देशको चाहिँ के अरे प्राधिकरणको प्रमुख बनाऊ अथवा ऊर्जा मन्त्री बनाऊ त्यसपछि हामी भनेपछि अझै कुलमान जीले जे गर्न चाहिराख्नु भएको छ उहाँको योजना अझै सिद्धिसकेको छैन उहाँले अहिले आन्तरिक रूपमा नेपालको विद्युतको चाहिँ जुन प्रकारको के अरे ऊ थियो नि अन्धकारमा नेपाल थियो त्यसलाई चाहिँ उत्पादन र वितरण व्यवस्थालाई सन्तुलन गराएर त्यो अन्धकार हटाएको छ अब उहाँको चाहना त के छ भने यत्रो जाने अथाह जल जाने सम्पदा भएको मुलुकमा उत्पादित जल विद्युतलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ बजारसम्म पुर्याएर त्यसबाट चाहिँ राष्ट्रले चाहिँ ठुलो आय आर्जन गर्न सक्छ भन्ने उहाँको सपना साकार पार्नु अझै बाँकी छ त्यो विशाल सपना साकार पार्नु पऱ्यो अहिले त चाहिँ घाटामा गएको चाहिँ प्राधिकरण नाफामा आइसकेको छ अन्धकारमा नेपाल उज्यालोमा भएको छ तर आजै उहाँ त के चाहनुहुन्छ योभन्दा पनि बढी चाहिँ अहिले उहाँले यति ठुलो चाहिँ जलविद्युत परियोजनाहरूको चाहिँ
त्यो उत्पादित के विद्युतहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ उसमा चाहिँ जोड्नका लागि चाहिँ राष्ट्रिय प्रसारण लाइनहरू चाहिँ जल विद्युत चाहिँ खोलिएका ठाउँ ठाउँहरूमा उहाँले चाहिँ एकदम आफ्नो के अरे प्राधिकरणलाई चाहिँ एकदम अराएर वा आफै दौडेर त्यो वितरण प्रणालीहरू चाहिँ जहाँ जहाँ अब चाहिँ जल विद्युत चाहिँ अब सम्पन्न हुन आँटेको त्यहाँ त्यहाँसम्म चाहिँ राष्ट्रिय प्रसारण लाइन पुर्याउने काम उहाँ जुट्नु भएको छ। त्यही कारण उहाँसँग यस्तो एउटा नेपालको जल विद्युत विकासमा उहाँको यस्तो एउटा स्पष्ट धारणा छ जुन धारणामा हामीसँग नै गर्नु पर्दैन। हामीले कल्पना गरेका थिएनौँ 18 घन्टा 24 घन्टा चाहिँ लोड सेडिङ भएको मुलुकमा आज त्यो मुक्त भएर एक सेकेन्ड मान्छे अब चाहिँ बत्ती निप्दाखेरि कुलमान घिसिङलाई हटाएको के हो भन्न चाहिँ प्रश्न गर्न थालिसक्यो। षड्यन्त्र भयो कि षड्यन्त्र भयो के हो कुलमान घिसिङलाई हटाउन षड्यन्त्र हुँदैछ कि के हो भन्न थालिसक्यो। अब यहाँ त चाहिँ कुलमान घिसिङलाई चाहिँ बदनाम पराउनु चाहिँ विद्युत प्राधिकरणको त्यो एमाले काङ्ग्रेसको चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ कुलमान घिसिङलाई विफल बनाउनुको लागि चाहिँ कहीँ चाहिँ यस्तो के अरे चाहिँ स्विचहरू चाहिँ यताउता दायाँ बायाँ गर्दैछ कि के हो भन्न थालिसक्यो। मान्छे कुलमान पनि सक्ला कुलमान घिसिङ एउटा ब्रान्ड भयो के त्यो ब्रान्ड कुलमान घिसिङको ब्रान्डलाई अब त्यसलाई च्यालेन्ज गर्नको लागि त्यस्तो मान्छे चाहिँ ठिक छ। अब तपाईँले भनिहाल्नुभयो कुलमान घिसिङको विकल्प कुलमान घिसिङ अरू कुनै मानले पनि गर्न सक्दैन भन्नुभयो तर अब अरू अरू जमातका मान्छेहरू छन् जसले चाहिँ कुलमान अर्को कुलमान घिसिङ जन्माउनुपर्छ कुलमान घिसिङको ठाउँमा अर्को मान्छेलाई लिएर राख्नुपर्छ र कुलमान घिसिङको भन्दा राम्रो काम गर्नुपर्छ कुलमान घिसिङभन्दा नराम्रो काम गर्न उनलाई छुट छैन भन्नु भने भनेर त्यो खालको अभिव्यक्ति दिन्छन्। अर्को कुलमान घिसिङ हामीले जन्माउने नजन्माउने त मलाई जहाँसम्म लाग्छ अहिलेको कुलमान घिसिङ मैले अघि नै भने नि कुलमान यो कुलमान घिसिङलाई दोहोऱ्याउने तेह्राउने अवस्था रहँदासम्म हामीलाई अर्को कुलमान घिसिङ जन्मन्छ भन्ने आकाङ्क्षा पनि लिनु भएन। भोलि त्यो कुलमान घिसिङ भइदिएन भने त्यो खतरा पनि हामी मोल्नु भएन। त्यही कारण मैले के भन्छु भन्दाखेरि अहिले तत्काललाई कानुनी व्यवस्थापनबाट कुलमानलाई हामीले लम्ब्याउन सक्छ भनेदेखि कुलमानको विकल्प अहिले नसोचौँ किनभने कुलमान शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ मानसिक रूपले एकदम स्वस्थ हुनुहुन्छ त्यस्ता चाहिँ चाचारवटा किड्नी भएको प्रधानमन्त्री त यो देशमा झन् अवधि लम्ब्याएर बसिराखेको छ भने उहाँ त स्वस्थ हुनुहुन्छ उहाँ त अहिलेसम्म सायद मेरो विचार एउटा चाहिँ औषधि पनि खानुभएको छ मैले हिजो अस्ति मात्रै उहाँको चाहिँ एउटा कार्यक्रममा भेटाएको थिएँ उहाँ एकदम स्वस्थ हुनुहुन्छ एकदम स्फूर्त हुनुहुन्छ फिल्डमा आफै गएर जाँदा जहाँ जाने त्यो के अरे अवरोधहरू भएको छ उहाँ आफै गएर त्यहाँ चाहिँ त्यहाँको जनतालाई सम्झाइ गरेर फुलाउनु त्यो कारण यस्तो खालको राष्ट्र भावनाले ओतप्रोत व्यक्ति राष्ट्रप्रति समर्पित एउटा पारदर्शी ढङ्गले जुन प्रकारको छ नि जुन आर्थिक जुन प्रलोभन नभएको यस्तो व्यक्ति सायद यो कुलमान यो धरतीमा फेरि पनि जन्मन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। अब के त अब उहाँलाई फेरि नियुक्ति नगरे चाहिँ 3 करोड नेपाली सँगसँगै कुलमान घिसिङलाई पनि अन्याय हुन्छ के भन्नुभयो उहाँलाई फेरि नेपाल विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति नगरे अन्याय होइन आन्दोलन चम्कन्छ। मैले मलाई लाग्छ अब युवाहरूले कुलमान घिसिङलाई चाहिँ नै फाल्ला दलालीहरूको षड्यन्त्रबाट आज त्यसको विकल्प चाहिँ थोत्रै हिजो चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त भएको हिजो अहिले चाहिँ यो के अरे उसको चाहिँ एउटा नियुक्ति भएको थियो नि के भट्टकी हो त्यस्तो खालको लगानी बोर्डको लगानी बोर्डको दङदङ्ती गनाएर हिजो चाहिँ के अरे व्यापारीसँग मिलेर चाहिँ लोड सेडिङ गराएका मान्छे उहाँ त विदेशी कम्पनीको काली सूचीमा रहेको कम्पनीको एजेन्ट हुनुहुन्छ अन्त त्यस्तो त्यस्तो खालको व्यक्तिलाई फेरि चाहिँ कुलमानको विकल्पको रूपमा ल्याउँछ भने त त्यो नियुक्ति हुनुभन्दा अगाडि नै यहाँ आँधीबेरी हुन्छ मैले मलाई जहाँसम्म आन्दोलनको निश्चित रूपमा म आफै पनि त्यो एउटा मुडमा थिएँ कि अब कुलमानलाई फेरि जाने प्राधिकरणको प्रमुख जम्मा दोहोऱ्याउनुपर्छ भन्ने अभियानसहित चाहिँ म पनि माइतीघर मण्डलमा एउटा आन्दोलनको चाहिँ नेतृत्व गर्नु परेको भने मैले पनि सोचिरहेको छु होइन सोचिराखेको छु होइन त्यो माथि चाहिँ सरकारलाई दबाब हामीले दिनु पऱ्यो। त्यही कारणले मलाई जहाँसम्म लाग्छ वर्षमान हाम्रो ऊर्जा मन्त्री वर्षमान पुनानन्त जसले चाहिँ मलाई जहाँसम्म 8 लाख 9 लाख जाने एकदम गरिब जनताको घर दैलोमा एउटा चाहिँ विद्युत चाहिँ पुर्याउनु होस् एउटा विचार राख्नु भएको छ र वर्षमान पुन जस्तो एउटा चाहिँ युवा आदिवासी जनजाति एउटा चाहिँ नेताहरूको चाहिँ त्यो सपनालाई साकार बनाउनको लागि जुन प्रकारको चाहिँ भौतिक संरचना आवश्यक छ त्यो आवश्यकतालाई पूर्ति गरेको चाहिँ कुलमान घिसिङ नै हो। त्यही कारण कुलमान घिसिङ र वर्षमान पुन अनन्तको चाहिँ ऊ पनि मिलेको छ भनौँ न कोअर्डिनेट कोअर्डिनेसन मिलाएको छ अब गोरुहरू पनि त्यो हल मिलेन भने त बाटो राम्रो जोत्दैन होइन त्यही कारणले चाहिँ त्यो हल मिलेको छ र उहाँहरूको चाहिँ दुइटाको चाहिँ भावना पनि राष्ट्रप्रति ओरपर छ दुवैजना चाहिँ त्यस्तो चाहिँ कलङ्क चाहिँ गनाउने जस्तै भनौँ न स्वास्थ्य मन्त्री गनाए जसरी चाहिँ सञ्चार मन्त्री गनाए त्यस्तो गनाउने खालको मन्त्री अहिले रक्षा मन्त्री त झन् कति गनाएको कति गनाए उहाँ त उहिले नै ट्याङ्कीमा गनाइसक्यो अहिले त उहाँको त तल त्यो सेफ्टी ट्याङ्क नै गनाउन आँटिसक्यो होइन अब
त्यस कारण चाहिँ अब यस्तो अवस्थामा चाहिँ यस्तो चाहिँ अब अहिलेसम्म कुलमान घिसिङको बारेमा रक्षा हाम्रो के अरे ऊर्जा मन्त्री चाहिँ के अरे वर्षमान पुन अनन्तका बारेमा हामीले यो कानले अहिलेसम्म कुनै पनि खराब कुरा सुन्नु परेको छैन। त्यस कारण चाहिँ यस्तो चाहिँ राष्ट्रभक्तहरूको चाहिँ जुन एउटा भनौँ न एउटा के भने हल छ त्यसलाई नबिगारौँ र कमसेकम चाहिँ कुलमान घिसिङलाई कम्तीमा पनि एक टर्म चाहिँ लम्ब्याउँ जसले गर्दाखेरि हाम्रो यहाँ उत्पादित बिजुलीहरूले अन्तर्राष्ट्रिय बजारमा खपत हुन्छन् र त्यसबाट हामीले राष्ट्रले चाहिँ खरबौँ अरबौँ चाहिँ डलर हामीले आय आर्जन गर्न सक्छ। भनेपछि कुनै पनि बिचौलीहरूले अहिले जसरी लागि परेका छन् कुनै आशा नगर्दा हुन्छ होइन उहाँलाई बिचौलीहरूले आशा नगरे हुन्छ। मैले भने नि भट्टाजी जस्तो चाहिँ उहाँ आउनुभन्दा अगाडि नै खेद्नुपर्ने स्थिति आउनसक्छ। नियुक्ति हुनुभन्दा अगाडि नै खेद्नुपर्ने स्थिति आउँछ होइन। अझ त्यो माथि त्यस्तो गनाउने मान्छेको चाहिँ नामहरू यहाँ सुने छ। हामीले पनि हिजो त्यहाँ सम्भावित उम्मेदवारका नाम सुन्यौँ ती सबैजना गनाएका दाग लागे मात्रै छन्। अनि त्यस्तो व्यक्तिहरू चाहिँ भोलि त्यहाँ ल्याएर चाहिँ नि फेरि पनि दुर्घटना निम्ताउने काम चाहिँ राज्यले पनि गर्नुहुन्न। त्यस कारणले चाहिँ जनताको जनादेशबाट यदि चल्ने यो सरकार हो जनादेश जनताको जनादेश मान्ने यो सरकार हो भने अहिलेको जनताको जनादेश कुलमानको विकल्प कुलमान ठिक छ। म त मलाई समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम लु यहाँसम्म आएर असाध्यै जाने लोकप्रिय व्यक्तित्वको बारेमा उहाँको जाने अब थप जाने यो जुन फेरि रहनुपर्ने बारेमा आफ्नो विचार राख्ने मौका दिनुभयो र कुलमानको लागि निश्चित रूपमा म अभियानमा आउनेछु। सम्पूर्ण युवाहरू कुलमानलाई चाहिँ फेरि यो प्राधिकरणबाट जान नदिन नेपाललाई चाहिँ अन्धकारमा फेरि हुन नदिन नेपाललाई जहिले पनि उज्यालोमा बनाउन लागि कुलमान बचाउ अभियानमा आजैदेखि यहाँका सम्पूर्ण युवाहरू चाहिँ लाग्नको लागि म विनम्र अनुरोध गरेर बिदा हुन चाहन्छु। धन्यवाद।